सो अब चाहिँ म यहाँबाट ज्युरिकबाट चाहिँ लक्जमबर्गको लागि भनेर निस्किँदैछु। रातिको लगभग 10 बज्यो भन्न पनि हुन्छ, 10 बज्यो। तर यहाँ चाहिँ अब यो युरोप भन्ने ठाउँमा चाहिँ दिन भनेको रात, रात भनेको दिन हुँदो रहेछ होइन। दिन भनेको अझैसम्म दिनै छ क्या, रातै भएको छैन क्या। त्यही भएर यो सुत्ने टाइम टेबल भन्ने कुरा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन। म चाहिँ अब सुतेकै छैन भनौँ न, अहिलेसम्म घुमिन्छ। भरे राति जाँदाखेरि चाहिँ बिहान 4-5 बजी नै उज्यालो हुन्छ। अब के गर्नु, त्यही भएर सुत्नेको टाइम टेबल चाहिँ एकदमै गाह्रो हुँदो रहेछ यो ठाउँमा। अब लक्जमबर्ग गइन्छ, वान डे त्यहाँ घुमेपछि मिल्यो भने चाहिँ त्यहाँबाट बेल्जियम भन्ने ठाउँमा गइन्छ। बेल्जियमबाट चाहिँ नेदरल्यान्ड प्रस्थान हुनेवाला छ मेरो। सो अलमोस्ट मेरो युरोप टुर 8 दिन सकिन लागिसकेको छ। यसको खर्च कति भयो, लागत कति हुन्छ, घुम्दा कति खर्च हुन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्ने नै छु। तर तपाईँहरूले हेर्दै जानु होला कस्तो कस्तो ठाउँमा घुम्यो, कति खर्च भयो, त्यहाँ जाँदाखेरि कति टिकट लाग्यो भन्ने कुराहरू चाहिँ म तपाईँलाई डिटेलमा भन्छु। आउन चाहनेहरूको लागि चाहिँ कसरी आउने, कहाँबाट आउने र कसरी अप्लाई गर्ने भन्ने कुरा पनि फेरि भन्छु। म चाहिँ दुबईबाट अप्लाई गरेको हो। दुबईबाट अप्लाई गर्दाखेरि चाहिँ कहाँ अप्लाई गर्ने र मेरो डकुमेन्टेसन चाहिँ कसले गरिदिएको थियो भन्ने कुरा चाहिँ म तपाईँलाई त्यो पनि भन्छु। र ब्याङ्कमा कति पैसा हुनुपर्छ त्यो पनि भन्छु होइन। अनि के चाहिन्छ त डकुमेन्ट बनाउँदाखेरि चाहिँ, अप्लाई गर्नु अगाडि चाहिँ डकुमेन्ट कसरी लिने भन्ने कुराहरू पनि म डिटेलमा भन्छु होइन। लेट्स सी कस्तो हुन्छ।